र विशेष हामी केही विगत दिन देखि नै ओभरलोडको पनि कुराहरु है भाइभीमा है हाइवेमा किनभने बाटो लामो लङ लास्टिङ नभएको कारण लाइफ नभएको कारण हाइवेको यो ओभरलोडले गर्दा पनि भएकोले गर्दा त्यो मुद्दा हामीले पार्टी स्तरमा पार्टी स्तर देखि लिएर एसएन स्तर देखि लिएर हामीले त्यो कुरा चलाइराख्यो थियो र त्यो कुरा पनि डीएम साहबले 25 टन देखि 22 टनहरु गरे हटाएर 8 टनको नोटिफिकेसन आउट गर्दिनु भयो है त्यसले गर्दा फेरि अहिले फिलहालमा हामीले जुन चाहिँ एउटा हाइवेको मतलब सर्वे गर्यौँ सर्वे गरेर हामी धेरै धेरै हाइवेको जग्गातिर गयौँ र अहिले जुन चाहिँ हाइवेमा जुन हिसाबले जुन चाहिँ हाइवेको स्थिति डमाडोल भएको छ जति अब जस्तै हाइवेमा जति पनि दोकानपाटहरू छ है दोकानपाटहरू पनि एउटा गाडीहरू चल्दाखेरि चाहिँ दोकान चल्यो भने चाहिँ उनीहरू दोकानमा त डिपेन्ड एउटा परिवार परिवारको पनि एउटा उनीहरू परिवार चलाउने है परिवारलाई अब जस्तो नानी स्कुल अरु पढाउने त्यही बड चाहिँ उहाँहरूले चाहिँ मतलब जीविका अर्चन गर्थ्यो जीविका अर्चन गर्थ्यो त्यसरी नै हामीले हेरौँ भने आज हिल एरियामा होस् या सिक्किममा होस् जहाँ पनि होस् जुन चाहिँ ठुलो मालवान गाडी नचलेकोले गर्दाखेरि चामल सब्जीको दामहरू पनि धेरै धेरै बढेर पुगिसकेको थियो है जनतामा जहाँ जहाँ जतैबाट होस् जनता मार्कामा पर्छ है जेसुको पनि होस् जनता नै होलासम्म मार्का पर्ने त्यो स्थितिलाई पनि हेरेर हाइवेको जति स्थितिलाई हेरेर चालक भाइहरूको स्थितिलाई हेरेर अनि मालिकहरूको पनि अनर्सहरूको पनि स्थिति सबै कुरो जस्तै कतिजनाले इन्स्टलमेन्ट तिर्नु सकेको छैन गाडीको गाडी ठप्प छ जुन चाहिँ लाभाको रोड पनि जुन चाहिँ अब कति दिनसम्म चल्ने त है त्यो बाटोको कन्डिसन पनि ठिक नभएकोले गर्दाखेरि धेरै प्रब्लम भएकोले गर्दा हिजो मात्रै हामी चित्रे परिसरमा हामी मिटिङ बसेको थियौँ है सबै एसोसिएसन मिलेर बसेको थियौँ बसेर हामी सरसल्लाहमा सबैको सुझाउको अनुसार चाहिँ आज म डिएम अफिस आएको थियो डिएम अफिस आएर हाम्रो तृणमूल काङ्ग्रेसको पार्टीको तर्फबाट तृणमूल काङ्ग्रेस पार्टीको तर्फबाट हामीले डिएम साहबलाई डेपुटेसन दियौँ कि डेपुटेसनमा सबजे चाहिँ रिक्वेस्ट फर द ओपन एनएसटेन नेसनल हाइवे झट्टैभन्दा झट्टै तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ कि एनएसटेन हाइवे चाहिँ झट्टैभन्दा झट्टै खोलिदिजाओस् आइत भोलिदेखि भोलि या पर्सिदेखि चाहिँ खोलिदिजाओस् नेसनल हाइवे चाहिँ किन हामीले हाइवेको संरक्षण गऱ्यौँ निरीक्षण गऱ्यौँ सर्वे गऱ्यौँ हाइवे मोटामोटी राम्रै छ हाइवेको स्थिति बाटोको जुन चाहिँ अहिलेको छ एकदमै राम्रो छ भनेर मैले एउटा डिएम साहबलाई बुझाएँ र यसमा मैले के अझै पनि एउटा हालेको छु नि तृणमूल पार्टीको काङ्ग्रेस तृणमूल पार्टी होइन तृणमूल पार्टीबाट चाहिँ हामीले हाइवे अनि कमिटीबाट चाहिँ एउटा बिग इन्फर्मेसन दिएको छौँ कि यदि तपाईँले आज या भोलिको दिनमा तपाईँले नेसनल हाइवे चाहिँ ठुलो ट्रक चल्ने ट्रकहरू चल्ने ठुलो वाहनहरू चल्ने चाहिँ तपाईँले ओपन गरिदिनु भयो नोटिफिकेसन यदि आउट गरिदिनु भयो भने त्यसको लागि हामी के जिम्मेवारी दायित्व लिन्छौँ भने त्यहाँनिर ओभरलोड के अरे गाडी चलेपछि चाहिँ हिजो दिनमा चलेको थिएन दुःख पाइरहेको थियो लाभाको बाटो तर आज यदि भोलिको दिनमा या पर्सि दिनमा यदि हाइवे खुल्यो भने हाइवे खुलेपछि चाहिँ त्यो ड्राइभर चालकहरूले पनि मालिकहरूले यो बुझ्नुपर्छ कि 8 टनदेखि चाहिँ बेसी नबोकिदिए जाओस् हाइवेको बाटोलाई हेरेर यदि हाइवेलाई हाइवेलाई हाइवेको बाटोलाई चाहिँ यदि लाइफ दिन्छ भने एउटा त्यो बाटोलाई जीवन एउटा लामो जीवन दिनु सक्छ चाहन्छ भने चाहिँ एउटा हामी कम्ती पैसा कमाउँछौँ थोरै कमाउँछौँ तर सधैँभरिको लागि हामी कमाउँछौँ भनेर त्यो सोच राख्यो भने चाहिँ मालिक वर्गलाई अनि चालक वर्गलाई चाहिँ मेरो यहीँबाट प्रेसबाट म आह्वान गर्छु कि कसै पनि मालिकहरूले प्रेसराइज गरेर कुनै पनि एजेन्सीले पनि प्रेसराइज गरेर कसैले ट्रान्सपोर्टकोहरूले पनि के अरे प्रेसराइज गरेर चाहिँ गऱ्यो भने चाहिँ हामीलाई इन्फर्मेसन गर्ने पार्टीलाई पार्टीले हामी इमिडिएटली मतलब ओभरलोडको चाहिँ हामी टोटली टिस्टा पुल पारिपट्टि हामी एक्सन लिएको हुन्छौँ र यदि सपोज खुल्यो भने नोटिफिकेसन आउट भएर खुल्यो भोलिभित्रमा खुल्यो आइतबार पर्सिभित्रमा खुल्यो टोटल ठुलो गाडी हाइवेको यदि भयो भने खुल्यो भने सबैले 8 टनदेखि चाहिँ बेसी नबोक्दिने जस्तो सिलगढी टु रम्फू साउथ सिक्किम नर्थ गान्तोकदेखि सबै कसैले पनि 8 टनदेखि बेसी नबोक्दिने मेरो एउटा सुझाउ छ त्यसले गर्दा यदि कसैले मानेन भने हामीले यहाँ पनि मेन्सन गरेको छौँ पोलिटिकल पार्टी है हामीले अनि एडमिनिस्ट्रेसन अनि अल्सो अनर युनियन हामीले एकदमै अनर एसन र एडमिनिस्ट्रेसन अनि पोलिटिकल पार्टी हामी मिलेर त्यो ओभरलोड बोक्नेलाई पनि हामी एक्सन लिन्छौँ भनेर डिएम साहबलाई यो लेटरमा हामीले मेन्सन गरेको छौँ र त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडो हाइवे खुल्लोस् मैले डिएम साहबलाई चाहिँ यो लेटरमा लेख्छु रिक्वेस्ट फर ओपन एनएसटेन
है हाइवे टुमारो भोलि देखि चाहिँ खुलिए जाओस् भन्ने चाहिँ मैले एउटा मेन्सन यो क्लज हालेको छु लेटरमा है र मेरो एउटा भन्ने काम हो डेपुटेसन दिने काम हो किनभने हाइवेमा मोटामोटी हामीले निरीक्षण गरिसक्यौँ सबै सर्वे गरिसक्यौँ मोटामोटी ठुलो गाडी चल्ने स्थिति अब हुने रहेछ अब चल्ने रहेछ भन्ने हिसाबले हामीले सर्वे गरेको मुताबिक चाहिँ हामीले मैले अहिले आज आएर डिएम साहबलाई एउटा रिक्वेस्टमा मैले यो लेटर पनि दिएको छु र फेरि पनि म भन्दैछु हामीले तृणमूल पार्टीको तर्फबाट हामीले जनताको हितमा के काम गर्नुपर्ने एउटा हाम्रो पार्टी नै यस्तो सरकार हो जो चाहिँ गरिबभन्दा गरिब है एकदमै तल्लो दर्जाको जो चाहिँ मान्छेलाई आइपर्छ दुःख पर्छ त्यहाँ तृणमूल पार्टी पुगेको हुन्छ है आइलागेको खण्डमा दुःख परेको खण्डमा समस्या परेको खण्डमा हामीले समाधान हामीले गरिदिएको हुन्छ हाम्रो पार्टीको माध्यमबाट र यसरी नै हामीले भोलिको दिनमा पनि के आइलाग्यो भने हामी पार्टीको माध्यमबाट नै हामी धेरै के अरे यहाँको समस्याको समाधान हाइवेको हामी गर्नेछौँ र फेरि पनि म दोहोऱ्याउन चाहन्छु सोसियल मिडियाबाट कि फेरि यदि आज भोलि या पर्सिमा यदि हाइवे ओपन भएर नोटिफिकेसन आउट भइदियो भने मेरो यही सुझाव छ तपाईँहरूलाई चालक र मालिकहरूलाई चाहिँ 8 टनदेखि चाहिँ बेसी नपुगिदिने हिजोको दिनको लाभाको बाटोको सोच्नुहोस् हामीले चाहिँ कम्ती टनमा ओभरलोड या 8 टन या 10 टन बोक्दाखेरि त्यो बाटोको स्थिति कस्तो थियो कसरी भोग्नु परेको भोकै भोकै है तेल जति पनि यहाँ तल्लो बाटोबाट 10 लिटर 15 लिटरमा हामी ग्यान्टोक पुग्थ्यौँ भने माथिल्लो बाटोबाट हामी 25 लिटर 30 लिटर तेलमा हामी पुग्थ्यौँ र हामी एक दिन तल्लो बाटोबाट चालकहरूले तल्लो बाटोबाट हिँड्दाखेरि चाहिँ हामी एक दिनमा चाहिँ हामी